तपाईले भोटमा हाल्ने खेरि चाहिँ युकेमा बुझ्नुहोस् त्यो चाहिँ खास गरी तपाईले भोटमा हालेको होइन तपाईले चाहिँ ठेकेदार र नेताको जुन चाहिँ गठबन्धन अहिलेसम्म छ उनीहरूलाई भोट हालेको हाम्रो मान्छेले राम्रो व्यक्तिहरूले होस् म त भोट हाल्दिनँ भनेको चाहिँ अमित थापालाई भोट हालेको है हो कि होइन भन्नुहोस् त सो यो पालि आफ्नो पार्टी आफ्नो जग्गामा छ आफ्नो सिद्धान्त आफ्नो जग्गामा छ यो जातीय मुद्दा होइन यो पालि चाहिँ तपाईँहरूले होइन मुटुमा हात राखेर यो क्षेत्र विकासको जुन चाहिँ गोर्खावीर गोर्खा चाहिँ खुकुरी निकालिहाल्छ गोर्खा चाहिँ हेन गोर्खा तेन तर गोर्खा गरिब भएको चाहिँ कसले भन्दैन गोर्खा बिमारी भयो भने पैसा छ भने बाँच्छ पैसा छ भने ज्यान गुमाउनु पर्छ हाम्रो जाति भोकै छौँ 35 साल कुटेको कुटेकै कुटेकै गोर्खाल्यान्ड सिक्स सेड्युल पिपिएस यसो हेर्दा त हामी त नाङ्गै रहेछौँ भोकै रहेछौँ भोकै रहेछौँ ईश्वरले दिएको एउटै जीवन ईश्वरले दिएको एउटै जीवन हेर्नुहोस् घर हुरी बतासले उडायो भने सास छ भने बनाउनु सक्छ पैसा नोक्सान भयो भने बनाउनु सक्छ यो अधुरो गुम्बा जुन चाहिँ बनाउनु पर्छ सास छ भने बनाउनु सक्छ तर ईश्वरले दिएको उमेर कहिले पनि फर्किँदैन है अनि 35 साल चाहिँ हामी आशा आशामै हुन्छ अरे अब पो हुन्छ अरे अब पो मिटिङ बोलाउँछ अरे 103 स्ट्राइक गऱ्यो भने पो गोर्खाल्यान्ड हुन्छ अरे योमा नबसौँ हामी यसमा नबसौँ एउटा नयाँ सुरुवात परिवर्तन ठेकेदार र नेताको गठबन्धन चाहिँ सधैँभरि बन्द गरेर समाज सेवकहरूलाई तपाईँहरूले एउटा मौका दिनुहुन्छ यो क्षेत्र कति राम्रो सुनाउनु आउँदो दिन के नगरेर पनि यति माया गरिदिनु भयो होइन यो क्षेत्र मेरो हृदयमा छ अनि मेरो माया अनि मेरो प्रेम तपाईँहरूलाई सबैलाई एउटा नारा सँगसँगै लगाइदिने जय जनता जय जनता जय जनता धन्यवाद सबैले मायाले आङ्गी भन्छ अनि म दिदी भन्छु उहाँलाई अनि उहाँको एउटा भोट माग्नुको निम्ति हामी आइरहेको छौँ यहाँ दिदी मेरो दिदी पनि नेता होइन म पनि नेता होइन लाज पनि लाग्छ होला नि मलाई पनि लाज लाग्छ भोट माग्नु तर भोट माग्नु हामी बाध्य छौँ किनभने नेता र जुन चाहिँ ठेकेदारको गठबन्धन होइन त्यो मात्रै होइन 17 को आन्दोलनमा जसले चाहिँ हाम्रै जग्गाहरू कुर्की गर्यो जसले चाहिँ हाम्रै मान्छेहरू हजारजना विस्थापित बनायो आजको दिन हेर्नुहोस् त गठबन्धन उहाँहरूको अनि आज उहाँ दिदी र म खडा भएन भने यहाँ मङ्पूको लागि अनि जिटिए भनेको जुन चाहिँ एउटा व्यवस्था हो त्यो त कलकत्तासम्म लाने रहेछ त कतिवटा अफिस दफ्तरहरू सिलगढीसम्म पुर्याइसक्यो यो अन्तरालमा अब यो र यो पनि जिटिएको थोत्रै नै होस् लतालिङ्गै होस् तर हामी दिदी र हामीले छोडिदियो भने के हुन्छ म आह्वान गर्नु चाहन्छु मङ्पूवासी दाजुहरूलाई क
कति जनाले सोचिसकेको छ होला तपाईहरुले भोट दिनु हुँदैन भनेर किनभने जीटीए मा इन्ट्रेस्ट छैन तर तपाईहरु घर बस्दाखेरि चाहिँ नि घरमा त्यो त्यो 26 तारिक सबै जना भोट दिँदै तपाईहरु चाहिँ घरमै बसे भने यो पाली त नोटा पनि छैन घर बसे भने चाहिँ तपाईहरुले चाहिँ पक्का भोट नदेर तपाईले नेता र ठेकेदारको गठबन्धनलाई चाहिँ व्यापक रूपमा भोट दिएको चाहिँ बुझ्नुहोस् अनि यत्रो साल 35 साल को यो अवस्थालाई फेरि यातायात राख्नुको निम्ति तपाईहरु घर बसेको हामी एउटा चेन्ज गर्ने मान्छेहरु उहाँ मेरो दिदी मंगपुमा चुपचाप आज समान सेवा गर्दै कोलाई पनि थाहा छैन सोशल मिडियामा आउँदैन आज मात्रै बाध्यता पोलिटिकल पार्टीमा आएर अलिकति सोशल तर उहाँ सोशल वर्कर हो म पनि सोशल वर्कर अनि म आफैलाई नेता भन्नु मंगपु मलाई लाज लाग्छ किनभने म कहिले पनि नेता हुँदिन मेरो दिदी पनि कहिले पनि नेता हुँदैन हामी समाज सेवक हो हाम्रो पार्टी भनेको नेता र ठुलठुलो ठेकेदार जन्माउने पार्टी हैन तर समाजको सेवा गर्दै हैन जन्मेको पार्टी हो अनि मंगपुलाई राम्रो दिनहरु आउँछ यहाँ टुरिज्म क्षेत्रमा यहाँको स्वास्थ्य शिक्षा यो हाम्रो बुनियादी चीज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो अन्य नेताहरूले मान्छेलाई उम्लाएर गोरखा वीर गोरखा खुकुरी निकालिहाल्छ घर बिना चुने घरमा बसिरहेको छ गोरखाहरू बिमार हुँदाखेरि पैसा उपचार गर्ने पैसा छैन गोरखाको यो सबै चाहिँ उहाँ र मेरो लागि एउटा जातीय मुद्दा हो हाम्रो लागि यो सानसानो ठाउँ चिज पनि जातीय मुद्दा गोर्खाल्यान्ड सिक्स सेड्युल अहिले पिपिएस भनेर 35 साल बितायो म आह्वान गर्छु अन्य पार्टीको जिएनएलएफको मेरो भाइहरू हो म मलाई जिएनएलएफकै परिवारले मन पराउँदैन होला तर तपाईँहरू घर बस्यो भने यही यातायात राख्नुहुन्छ विमल दाजुको पार्टीलाई पनि म भन्न चाहन्छु कार्यकर्ताहरूलाई क्यान्डिडेटहरू त जो उठ्यो उठ्यो तर कार्यकर्ताहरूलाई तपाईँहरूले फेरि त्यही जिजिएमएम टू भन्थ्यो गोजामुमु टू भन्थ्यो अहिले प्रजा भएर भएको छ उनीहरू सत्तामा आयो भने तपाईँहरूको के हुन्छ तपाईँहरूलाई उठीबास लाग्छ तर हामी समाजसेवक हो हामीले कहिले पनि तपाईँहरूलाई त्यस्तो गर्दैन निष्पक्ष सबै गोर्खा जाति एक भनेर हामी सेवा गर्छ एउटा मौका नेतालाई होइन समाजसेवकहरूलाई यहाँ बिन्दु दिदी जस्तो अजयहरू जस्तो अनि अन्य हाम्रो प्रार्थीहरू जस्तो तपाईँले एउटा मौका मङ्पुले दिनुहोस् चाख्नुहोस् न अनि सबैलाई त देख्नु एक मौका दिनुहोस् अनि राम्रो भएन भने अर्को साल निकालिदिनुहोस् न अर्को 5 सालमा र यो 21 साल शासन 15 साल शासन जनता भोकै छ जनताको लथालिङ्गे अवस्था छ एउटा मौका समाजसेवकहरूलाई दिनु भनेर म अनुरोध गर्नु आएको यहाँ मङ्पुमा जनताको राज ल्याउनु भनेर एउटा अनुरोध गर्न आएको अच्छा जिटिए बोर्ड गठन गर्नुमा हाम्रो पार्टी कति आशावादी छ यसपालि यो पालि डढेलो लागिरहेछ अझै एडवर्ड्स हाम्रो पार्टीको डढेलो होइन तर एउटा परिवर्तन जनता चाहिँ वाक्कै दिक्कै भइसक्यो यो नेताहरूसँग अनि उहाँ नेताहरू सबैले मौका पाए नि अनि उहाँहरूको नेताहरूको प्रार्थी यसो जाँचेर हेर्नुहोस् त टिचर अपोइन्टमेन्ट झन्डा पक्रेर डाइरेक्ट हेडमास्टरहरू भएको छ काडर भएर कुरा बुझ्नु भएन कन्ट्र्याक्टरको त्यहाँ गठबन्धनको कतिवटा छ हाम्रो सोसियल वर्कर्सहरू छ होइन कृषि गरेर गरी खानेहरू छ होइन गाईको पोलोपासन गरेर आफ्नो जीवन चलाउनेहरू छ पैसा रुपियाँ भएको मान्छेहरू हाम्रो प्रार्थी छैन एक मौका यो जनताको राज जहाँ चाहिँ जनतै राज ल्याउने चाहिँ मौका आयो यो मौका गुमायो भने फेरि यो गोजामुमु टु बिजिपिएम केहरू भन्छ उहाँहरूको नाम उनीहरू पहिला नै पाएको हो समय उनीहरूको जुन चाहिँ उनीहरूको बाँकी जिटिए उनीहरूले चलाउँदाखेरि त्यो ठेकेदारहरूको बाँकी छ त्यसको निम्ति मात्रै उनीहरूले कष्ट गर्दैछ उनीहरू हम्मे हम्मे भइसक्यो यो पैसा कसरी निकाल्ने जनताको राजमा जनतालाई नसोधी त्यो पैसा उनीहरूले कहिले पनि पाउँदैन काम राम्रो गरेको छ भने त्यो ठेकेदारहरूको पैसा पाउँछ हामीलाई कमिसन कहिले पनि दिनु पर्दैन तर हामी गाउँ गाउँ जान्छ समाजहरूलाई सोध्छौँ यही मङ्पुमा सोध्छौँ यहाँको शिक्षित युवाहरूलाई सोध्छौँ 5 करोडको बाटो बनाएको छ तपाईँहरू खुसी छ कि 6 महिनामा यो दुलो पढ्यो
यहाँको जुन चाहिँ स्कुल बनाए तपाईहरु अनि जनताले खुसी छ भने उहाँहरुको बिल पाउँछ खुसी छैन भने तपाईहरुको बिल कहिले पनि पाउँदैन यही हो जनताको भनेपछि यो चुनाव विशेष गरी हाम्रो पार्टी भर्सेस यो प्रजातान्त्रिक जस्तो तपाईहरु आजको दिनमा थ्री वे हो बीजेपीएम र टीएमसी गठबन्धन हो है सत्रमा नबिर्सिनु सत्रमा यही दुई पार्टीले दुःख कष्ट तपाईं र हामीलाई दिएको छ है अनि आजको दिनमा यो दुई पार्टी एक भइरहेको छ अनि पहाडले टीएमसी र बीजेपीएमलाई भोट दिन्छ जस्तो मलाई लागेको छैन उनीहरूले जति नै भन्नुहोस् हामी टीएमसीसँग छैन हामी एक्लै छौँ भने हिजो अनित दाजुले कालिम्पोङमा भने त हामी 45 मा 45 मै जित्छौँ तर पार्टीको द्वारा कतिवटा सिट दिएको छ 30 कि 35 एउटामा मात्रै दिएको छ तर उसले चाहिँ कसरी 45 भनेको 45 चाहिँ टिएमसीको सिट गनेर उनीहरूले भनेको यो व्यवस्था कलकत्ता पुग्यो भने तपाईँ र हामी गोर्खा चाहिँ नाङ्गै भोकै यही ठेकेदार र नेताहरू मात्रै अघि बढ्छ एउटा मौका दिनु हजुर एउटा अन्तिम प्रश्न है अहिले तपाईँले जुन भ्रष्टाचार मुक्त पहाड भनिरहनु भएको छ है हामीले एउटा अन्तर्वार्तामा देख्यौँ कि प्रजातान्त्रिकका नेता आलोकान्त मणि थुलुङले है अजय एडवर्ड साथै अन्य जो उम्मेदवारहरू छन् है उनीहरू नै भ्रष्टाचारको आरोपमा छन् भन्ने किसिमको एउटा अन्तर्वार्तातिर देख्यौँ नि के भन्न चाहनुहुन्छ अलोक भाइलाई हजुर उहाँलाई म उहाँलाई के भन्नु चाहदिनँ किनभने उहाँ अब आफ्नो त्यो समष्टि उसले बचाएर राख्नुपर्छ त्यहाँबाट पनि हार्छ होला ल होइन योपालि जनताको महल जनताको एउटा परिवर्तन डडेलो लागिरहेछ हजुर।